ल बाई बाई ह्याप्पी हिल अब चाहिँ हामी चल्दिएको ल ब्याटर खाइयो अब चाहिँ हामी चल्दिएको ल भुँडी पनि अब सर्ट चलाएर घर जाने हो अब चाहिँ हामी चल्दिएको ल सोल्टीहरू खाजा खाएर जम्मा 1300 को त्यो पनि के भन्छ तलबाट कटाएर खाएको क्या गाइस तलै पुऱ्याउनु खोजिहाल्छ है कति तल उड्ने बडी ठन्डा राम्रो भएको दिनचरी गाह्रो बाटोहरू थियो अहिले ओह्रालोमा पो थाहा भयो भने अझ उकालोमा तान्दैन कि लाग्यो होइन अब पेट चाहिँ टन्ने एक्सर्साइज गर्नु चाहिँ सकिँदैन नगरौँ होला कम खाएको भए पो मासुमा त बफ धेरै खान सक्दैन नि भाउजू क्या दामी देख्ने कति फुलेको के घाम भयो भने यस्तो मजाले फुल्दो रहेछ है जे चाहिँ घाममा हेर्दै यहाँ आमा के जस्तै छ भने यो त्यस्तै फुल्छ म यसो हौ यस्तो मलाई बाउले सानो बेला पूजा गर्ने फुल टिपेर ल्याऊ भन्थ्यो क्या अनि म चाहिँ टिपेर लगेर के कस्तो गुलियो हुन्छ नि त उ गर्ने चिज न हो त्यसरी चुसेर जाँदा त कुचोले टाउकोमा हिर्काएर पूजा गर्ने फुल जुठो लाग्छ भनेर क्या कति फुलेको के घाम भयो भने यस्तो मजाले फुल्दो रहेछ है जे चाहिँ घाममा हेर्दै यहाँ आमा के जस्तै छ भने यो त्यस्तै फुल्छ म यसो हौ यस्तो मलाई बाउले सानो बेला पूजा गर्ने फुल टिपेर ल्याऊ भन्थ्यो क्या अनि म चाहिँ टिपेर लगेर के कस्तो गुलियो हुन्छ नि त उ गर्ने चिज न हो त्यसरी चुसेर जाँदा त कुचोले टाउकोमा हिर्काएर पूजा गर्ने फुल जुठो लाग्छ भनेर क्या आउनु पर्ला कसैसम्म यहाँ भिडियो बनाउँदैछु फेरि